भित्र जाने एउटा गेट त खुला हुन्थ्यो त उताको
सम्पल गामी नेपाली कहिले गेटबाट जान्छ र यार देव लारा उला राखेछ के राज ए टिममा राखेछ अनिल ला कसले निकाल्छ रिजन र साउथ अर्जुन साउथ ए त्यो अर्जुन साउथ चाहिँ अन द के हो कहिले टिममा भयो भने खेल्ने पाइन क्रिकेटको डबल साइड गरेर एउटा कुन चाहिँ रिम नि हो यार झुकिन बोलिङ गर्ने को हो यार सुन हरि होला अहिले बोलिङ गर्नु यो आकाश छ।